सिक्किम को राजधानी गान्तोक स्थित पुरानो एसटीएनएम अस्पताल परिसर में स्मार्ट सिटी परियोजना अंतर्गत निर्माण भइरहेको शपिंग कम्प्लेक्स र कार पार्किंग को निर्माण कार्य रोक्नु पर्ने सिक्किमे नागरिक समाजले पुनः माग उठाएको छ। यसै सन्दर्भमा सिक्किमे नागरिक समाजले सदरथानामा आइतबार एउटा प्राथमिकी दर्ता गरेको छ। पुरानो एसटीएनएम अस्पतालमा रहेको 100 वर्षभन्दा अधिक उमेर भएको बर्को रुखलाई निर्माण संस्थानले त्यहाँबाट हटाउने तर्क सुरु गरेपछि नागरिक समाजले प्राथमिकी दर्ता गरेको हो। आस्थाको केन्द्र तथा सिक्किमको वन विभागले धरोहरको रूपमा घोषणा गरेको रुखलाई नै त्यहाँबाट हटाउने निर्माण संस्थाको निर्णयप्रति नागरिक समाजले आपत्ति जनाउँदै सदरथानामा प्राथमिकी दर्ता गरेको हो। सिक्किमे नागरिक समाजले अघिबाटै पीपीपी मोडमा निर्माण भइरहेको परियोजनालाई लिएर आपत्ति जनाउँदै आइरहेको छ। विगत कति दिनदेखि अगाडिदेखि नै हामीले यो जुन चाहिँ पीपीपी मोड है सिक्किम सरकारले जुन चाहिँ अहिले तपाईँको ओल्ड एसटीएनएम लगायत यो जुन चाहिँ हङ्ग्री ज्याकमा जुन चाहिँ काम हुँदैछ त्यसको निम्ति हामीले त्यसको विरोध गर्दै आएको थियौँ र यसरी नै सिक्किमे नागरिक समाजले केन्द्रलाई पनि एउटा चिठी पठाएको थियो र त्यो चिठी चाहिँ केन्द्रले सिक्किम सरकारको प्रिन्सिपल सेक्रेटरीलाई पठाउँदा पनि त्यसको बापत आजको दिनमा हामीले जब थाहा पाए कि यो जुन चाहिँ हाम्रो बरको रुख है त्यो चाहिँ यहाँबाट रिमुभ गर्दैछ भनेपछि र जुन चाहिँ कग्निजेन्स हुँदा हुँदा यो सिक्किम सरकारले पनि लगायत यो जुन चाहिँ केन्द्र सरकारले त्यत्रो इन्टरफेयर गर्दा गर्दा पनि आज काम चालु भइरहेको हामीले देखिरहेको छौँ र आज नै यो रुखलाई पनि पूजा गरेर यहाँबाट रिमुभ गर्ने जुन चाहिँ हामीले खबर पाउँदा हिजो नै हामीले सिक्किम यो थानालाई सदर थानामाथि हामीले सिक्किम नागरिक तर्फबाट हामीले एउटा एफआइआर चढाएको छौँ र सँगसँगै उहाँ विभागका जुन चाहिँ सिइओ स्मार्ट सिटी उहाँलाई पनि अनि युडिएनएचडी प्रिन्सिपल सेक्रेटरी लगायत तपाईँको फरेस्टको कन्जर्भर अफ फरेस्टलाई पनि हामीले चिठी पठाएको छौँ। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स सूर्या सबको मूड में ले आए।